झापा विश्व मानचित्रमा एशिया महादेश भित्रको एउटा सुन्दर शान्त अनि विशाल देश नेपालका 75 जिल्ला मध्ये सबैभन्दा पूर्वमा रहेको एउटा सुन्दर तराई जिल्ला हो। 1606 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस जिल्लाको कुल जनसङ्ख्या 8,12,650 रहेको छ। उत्तरतर्फ इलाम, पश्चिममा मोरङ, पूर्वमा भारतको पश्चिम बङ्गाल अनि दक्षिणमा बिहारसँग जोडिएको यो जिल्ला बङ्गलादेशबाट मात्र 13 किलोमिटरको दूरीमा पर्दछ। न त धेरै गर्मी न त धेरै जाडो हुने यस क्षेत्रका मानिसहरूको मुख्य आय स्रोत खेती किसानी नै हो। यसका अलावा व्यापार, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगारका हिसाबले देशकै अब्बल स्थान ओगट्न सफल रहेको यो जिल्लामा 7 नगरपालिका एवं 37 गाउँ विकास समितिहरू छन्। राजनीतिक भूगोलका हिसाबले 7 क्षेत्रमा विभाजित छ झापा। विभिन्न जाति जनजातिहरूको साझा फुलबारी झापामा राजवंशी, गनगाई, धिमाल, धनगाँड, कोचे, सन्थ्याल, मेचे, तामाङ, उरान, मगर, गुरुङ, सुनवार, मुखिया, राई, लिम्बू, छेत्री, बाहुन आदिहरू अत्यन्तै सौहार्दपूर्ण वातावरणमा एकआपसमा मिलेर बसेका छन्। अर्जुनधारा, केचना, सतासी धाम, कन्काईमाई, विराट पोखर, कृष्ण थुम्की, किचकबध, बारदशी, दोमुखा, जामुनखाँडी जस्ता धार्मिक तथा ऐतिहासिक महत्त्व राख्ने एवं आन्तरिक पर्यटनका हिसाबले चर्चित ठाउँहरू यसै क्षेत्रमा पर्दछन्। चन्द्रगढी सदरमुकाम रहेको झापामा एउटा विमानस्थल छ, जसबाट दैनिक रूपमा झापा लगायत छिमेकी जिल्लाहरू एवं भारतका विभिन्न क्षेत्रबाट यात्रा गर्ने यात्रुहरू झापादेखि काठमाडौँसम्मको यात्रा गर्दछन्। सम्पूर्ण नगरपालिका तथा गाउँ विकास समितिहरूमा पक्की तथा कच्ची बाटाहरू, साथसाथै सञ्चार, स्वास्थ्य चौकी, निजी तथा सरकारी विद्यालय, कलेजका साथै खानेपानीको व्यवस्था राम्रै रहेको पाइन्छ। व्यक्तित्व विकास, व्यावसायिक प्रयोजन तथा अन्य विविध उद्देश्यले झापाबाट अस्ट्रेलियाका विभिन्न राज्यहरूमा बसोबास गर्दै आएका झापालीहरूको संख्या अहिले 5,000 भन्दा बढी पुगिसकेको छ। विभिन्न धर्म, संस्कृति, राजनीति, वर्ण, जाति र वर्गको पृष्ठभूमिबाट आएका झापालीको साझा उद्देश्य झापाली एकता, झापाली विकास रहेको छ। झापा जिल्लाको समुन्नत विकास तथा झापालीहरूको एकतालाई विश्व सामु स्थापित गर्ने उद्देश्यका साथ अस्ट्रेलियामा झापालीको साझा संस्थाको आवश्यकता महसुस गरियो र झापाली अग्रज तथा झापाली समाज अस्ट्रेलियाका वर्तमान संरक्षक भवानी प्रसाद ओलीको संयोजकत्वमा सिडनीको मेरोब्याङ्क पार्कमा सन् 2009 फेब्रुअरी 26 तारिकका दिन गरिएको झापाली भेलाबाट सुरु भएको यात्रा 9 मार्च 2013 सिडनीको एसफिल्ड पार्कमा बृहत झापाली भेला सम्पन्न गरी दिनेश कुमार पोखरेलको संयोजकत्वमा झापाली समाज अस्ट्रेलियाको औपचारिक गठन पश्चात अगाडि बढेको थियो। यसपछि जनवरी 22 सन् 2014 30 भन्दा बढीको संख्यामा झापाली समाज अस्ट्रेलियाले रक्तदान सम्पन्न गर्यो। 24 अगस्त सन् 2014 दिन एसफिल्ड पार्कमा गरिएको बृहत झापाली भेलाले दिनेश कुमार पोखरेलको संयोजकत्वमा थप एक अवधिका लागि झापाली समाज अस्ट्रेलियाको पुनर्गठन गर्यो। अक्टोबर 14 सन् 2014 राष्ट्रिय फुटबल प्रतियोगिताको विजेता बन्दै झापाको गौरवमा वृद्धि गर्ने झापा 11 खेलाडीहरूलाई ₹2,11,000 नगदले पुरस्कृत गरियो। यस्तै 13 अक्टोबर सन् 2013 झापाका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग अन्तर्क्रिया सम्पन्न गरियो। 24 अगस्त सन् 2014 तीजको अवसरमा निशुल्क सटल बस सञ्चालन गरी सिडनीको मिन्टो स्टेसनदेखि
मिन्टो मन्दिरसम्म आउने जाने व्यवस्था गरियो, जसको नेतृत्व संस्थाका महासचिव भोपाल सिटौलाले गर्नुभएको थियो। 13 डिसेम्बर 2014 पहिलो पटक बृहद झापाली भेला मेलबर्नमा आयोजना गरी नेत्र पौडेलको संयोजकत्वमा झापाली समाज अस्ट्रेलियाको मेलबर्न च्याप्टर गठन गरियो। 2071 सालको तिहारको अवसरमा भूपेन्द्र चुडालको नेतृत्वमा पहिलो झापाली देउसी भैलो कार्यक्रमको आयोजना गरियो, जस अन्तर्गत विभिन्न झापाली तथा झापालीका शुभचिन्तकहरूबाट नेपाली रुपैयाँ 10 लाख भन्दा बढी रकम सङ्कलन गरियो। दुई चरणमा खेलिएको उक्त देउसी भैलो कार्यक्रम क्रमशः दीपक चुडाल वेन्टवर्थ विल तथा भवानी प्रसाद ओली पटनीको घरमा खेलिएको थियो। झापाका अग्रज केशव कुमार बुढाथोकी तथा प्रेम प्रकाश ओली उक्त कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। कन्काई माईमा आर्यघाट निर्माणका लागि झापाका कर्मशील हातहरू अनि सहयोगी भावनाहरूमा कुनै कसर बाँकी रहेन। एउटा सामान्य भेलाबाट रु 5,18,155 समाजको नाममा उक्त योजनालाई सफल बनाउन क्षणभरमै उठाइयो र हस्तान्तरण गरियो। झापाको गौरव असीम घिमिरेले 2069 सालको एसएलसी परीक्षामा बोर्ड फर्स्ट गरेको सन्दर्भलाई झापाली समाज अस्ट्रेलियाले प्रतिष्ठाको रूपमा लिई रु 50,001 सहित सम्मान गर्ने निदो गर्यो र सोही बमोजिम सन् 2013 अक्टोबर 13 तारिकका दिन उनलाई सम्मान गरियो। सुमधुर साङ्गीतिक साँझ 2015 21 फेब्रुअरी साँझ 6 बजेदेखि मराना अडिटोरियम हर्सभिलमा। खोला तरेर सानीलाई बोलाउँदा बोल्दिनौ, पर्नु पिर पर्यो ज्यानलाई, पर्नु पिर पर्यो हाडेर सारा काम, एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। विगत 2 वर्षमा अस्ट्रेलियामा यो संस्थालाई स्थापित गरिसकेका छौँ। यस मानेमा म यो 2 वर्ष यात्रामा मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। तपाईँहरूको सहयोग बिना आज झापाली समाज अस्ट्रेलियाले यो उचाइ प्राप्त गर्न सक्दैन थियो र तपाईँहरूप्रति म सदैव ऋणी छु। एकता नै शक्ति हो। हामी जहाँ रहे पनि
हाम्रो मन देशैमा रहन्छ, देशैमा रहँदा पनि हाम्रो मन जिल्लामै रहन्छ, जिल्लामा रहँदा पनि हाम्रो मन गाउँमै रहन्छ। जहाँ जहाँ हाम्रो मन रहन्छ त्यहाँ हाम्रो तन पनि रहन्छ, त्यहाँ आफन्तहरू पनि रहन्छन्। त्यसैले त्यो हाम्रो एउटा पहिचान हो, त्योसँग हामी जहाँ पनि घाँसिएका हुन्छौँ, हामी पढेको स्कुल, हामी हिँडेका बाटाहरू, हामी गएको बजारहरू, यी सबै हाम्रो मन मस्तिष्कमा सधैँभरि जमिएर बसेको हुन्छ। त्यसै भएर त्यो साझा एउटा चाहना, साझा पहिचानलाई शक्तिको रूपमा प्रयोग गरेर चाहिँ त्यो ठाउँको विकासमा सानै भए पनि कन्ट्रिब्युट गरौँ भनेर हामीले झापाली समाजको स्थापना गरेका हौँ। यो झापाली समाजमा हामी विभिन्न राजनैतिक विचार, विभिन्न सोच, चिन्तन, धर्म, लिङ्ग, वर्ग र चाहिँ जात जातिका मानिसहरू भए तापनि यो अनेकताभित्रको एकतामा हामीले आफू जन्मेको जन्मभूमि, आफू भनेको जन्मेको जन्म जिल्लालाई केही गर्न सक्छौँ, एकत्रित भएर केही गर्न सक्छौँ, एकताबद्ध भएर केही गर्न सक्छौँ भनेर भन्ने उद्देश्यको साथ हामीले झापाली समाज अस्ट्रेलियाको निर्माण गरेका हौँ। र हामीले गत 3 वर्षमा के प्रमाणित गरेका छौँ भने, यहाँ हामी काङ्ग्रेस पनि छौँ, एमाले पनि छौँ, माओवादी पनि छौँ, जनजाति पनि छौँ, लिम्बू पनि छौँ, राई पनि छौँ, कुमाई पनि छौँ, सबै खाले जात राजवंशी पनि छौँ, सबै खाले जात जाति भाषाभाषी मान्छे छौँ। तर यो साझा पहिचानको उसमा जुन कुराले मन छुन्छ, मन छुने कुरामा सबैले चाहिँ काम गर्दाखेरि हाम्रो एकता पनि सुदृढ हुँदो रहेछ, हामी बिचमा विवाद पनि आउँदो रहेनछ, र हामीले चाहिँ सशक्त किसिमको चाहिँ काम गर्न सक्दा रहेछौँ भनेर भन्ने कुरो तपाईँहरूले अहिलेको डकुमेन्ट्रीबाट पनि थाहा पाइसक्नुभयो। तपाईँहरू एउटा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले यो क्षेत्रीय कुरो, झापालीको कुरो किन गर्ने भनेर भन्ने कुरो पनि ठाउँ ठाउँमा, अथवा पोखरेलीको कुरो किन नगर्ने, किन गर्ने, देशको कुरो गरौँ न भनेर भन्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यस्तै झापा जस्ता जिल्ला 75 जिल्ला भनेर देश भनेको छ, हामी सक्छौँ झापालाई गरौँ, होइन भने गाउँलाई गरौँ, गाउँलाई पनि सकेनौँ भने आफ्नो परिवारलाई गरौँ, परिवारलाई पनि सकेनौँ भने आमा बाउलाई मात्रै भए पनि गरौँ। तर जहाँ मन छ त्यहाँ सबैको भावना एकत्रित हुन्छ, र त्यही मन, त्यही भावना, हाम्रो कमन भावनालाई हामीले झापामा जोडेर झापाको लागि केही गरौँ भनेर भन्ने मनसायले चाहिँ यो संस्था खोलेको हो। यसमा हाम्रो जातीयताको, राजनीतिक कुराको, क्षेत्रीयताको कुनै पनि बिम्ब, कुनै किसिमको घमण्ड, कुनै किसिमको प्रतिस्पर्धा अथवा त्यो कुनै हिसाब किताबले त्यसलाई प्रतिबिम्ब हुन दिइने छैन, दिएको छैन, र हाम्रो त्यो उद्देश्य होइन। म सम्पूर्ण महानुभावहरूलाई यो कुरा अवगत गराउँदै, हामी बिचको एकता नै हाम्रो शक्ति हो, हामी जहाँबाट जन्मेर आएका छौँ हामी हाम्रो जन्मभूमिलाई जति सक्छौँ आफ्नो औकात अनुसार गर्ने प्रयत्न गरौँ। यही शुभकामना तपाईँहरूलाई दिँदै फेरि पनि सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार र धन्यवाद। यो कार्यक्रम भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभयो धन्यवाद दिँदै, आजको सुमधुर साङ्गीतिक साँझ हामीले फरक किसिमको मोडलमा सुरु गरेका छौँ र तपाईँहरू रमाउनु हुनेछ भनेर भन्ने विश्वासका साथ बिदा चाहन्छु, धन्यवाद। नेपालको झापा जिल्लामा घर भई काम, पढाइ वा अन्य विभिन्न सिलसिलामा अस्ट्रेलिया आई बसोबास गरेका नेपालीहरूको सङ्गठन झापाली समाजको अध्यक्षमा दीपक खनाल चयन हुनुभएको छ। टेम्पे स्थित रिक्रिएसन रिजर्भमा आयोजना गरिएको वार्षिक साधारण सभाले उपाध्यक्ष दीपक चुडाल न्यू साउथ वेल्स, नेत्र पौडेल भिक्टोरिया, रूपराज मैनाली सचिव, सहसचिव अशोक उप्रेती, कोषाध्यक्षमा अजय राजवंशी, सदस्यहरूमा अरुण बिमली, लक्ष्मण बिमली, सीताराम घिमिरे, धर्मेश राजवंशी, तीर्थ खतिवडा, मदन देउराली, सुमन दाहाल, विकास अधिकारी अनुपमा न्युपाने दाहाल रहनुभएको छ। यस्तै विधानअनुसार अघिल्लो कार्यकालको अध्यक्ष संरक्षक रहने प्रावधान अनुसार पूर्व अध्यक्ष दिनेश पोखरेल संरक्षक हुनुभएको छ। निर्वाचित पदाधिकारीको परिचय कार्यक्रममा बोल्दै झापाली समाजका संरक्षक भवानी ओलीले सकारात्मक चिन्तन र कर्मबाट झापालीहरूले अस्ट्रेलियामा इमान्दार छवि निर्माण गरेको भन्दै यसलाई अगाडि बढाउन नयाँ कार्य समितिले पनि थप योगदान दिने आशा व्यक्त गर्नुभयो। झापाली समाजका संरक्षक दिनेश पोखरेलले आफ्नो कार्यकाल सम्पूर्ण रूपमा सफल भएको भन्दै यस क्रममा सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिनुभयो। कार्यक्रममा शुभकामना दिँदै एनआरएन अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देलले सशक्त रूपमा अघि बढिरहेको झापाली समाज अस्ट्रेलियाले अन्य समुदायहरूसँगको सहकार्यलाई बढाउँदै लानुपर्ने भन्दै
एनआरएन अस्ट्रेलिया सदैव झापाली समाजसँग सहकार्य गरेर हातमा हात मिलाई अगाडि बढ्न तत्पर रहेको पनि बताउनुभयो। एमएनटिभीसँग प्रतिक्रिया दिँदै झापाली समाज अस्ट्रेलियाका अध्यक्ष दीपक खनालले अब झापाली समाजले झापाको शिक्षा विकासका निम्ति केन्द्रित रहेर काम गर्ने बताउनुभयो। सबैभन्दा पहिला त हामी झापा जिल्लालाई कसरी अगाडि बढाउने त्यसको निम्ति काम गर्नेछौँ। पहिलो हाम्रो छ शिक्षालाई दिने जोड दिन्छौँ हामी। दोस्रो कुरो, हामी यहाँ अस्ट्रेलियामा बसेको हाम्रा पनि सही प्रब्लमहरू छन्, त्यसलाई पनि हामी हाइलाइट गर्नेछौँ। मैले अहिले देखिरहेको एउटा प्रब्लम छ, मलाई लागिरहेको धेरै गाडदेखि जेनेरेसन ग्यापको, यो जेनेरेसन ग्याप अहिले हामीले नै मिनिमाइज गर्न सकेनौँ भने पछि गएर यसले ठुलो रूप लिन्छ। साधारण सभासँगै बारबिकी समेत गरिएको थियो भने कलाकारहरूले विभिन्न प्रस्तुति पनि दिएका थिए। व्यवसाय तथा व्यक्तिगत व्यस्तताबाट बाँकी रहेको समयमा आफ्नो जन्मभूमिप्रतिको कर्तव्यलाई उजागर गर्ने उद्देश्यमा झापाली समाज अस्ट्रेलिया निरन्तर क्रियाशील रहेको छ। स्थापनाकालदेखि हालसम्म झापाली समाज अस्ट्रेलियालाई आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति झापाली समाज अस्ट्रेलिया हार्दिक आभार व्यक्त गर्दछ।